The Secrets of Life with Suvas, Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा फेरि पनि स्वागत छ। हजुरहरूले देखेकै यो स्थान नाट्यश्वरको माथि मूर्ति छ, यही मुनि बसेर हामीले अगाडि पनि एउटा संवाद गरिसकेका छौँ। जीवन के हो, जीवनलाई कसरी बुझ्ने, राम सुखदासजीको नाम निष्ठा र नामको प्रेम र नाम जप को सम्बन्धमा हामीले एउटा संवाद गरेका थियौँ। आज तिजको दिन, हरितालिका तिजको दिन पारेर एकजना मातृशक्तिसँग अन्तर्वार्ता गर्दैछौँ, संवाद गर्दैछौँ, सत्सङ्ग गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ समादरणीय गुरुमा राधिका भट्टराईजी, आउनुहोस्, स्वागत गरौँ। नमस्कार, सन्चय हुनुहुन्छ? तिजको धेरै धेरै शुभकामना हजुरलाई, हजुरहरू सबैलाई। अब तिजको दिनमा आज संवाद छ, बडा यो रोचक प्रसङ्ग होइन। तिजको दिन हुन त यो कार्यक्रम अब भरि हेर्नु होला दर्शकले, भोलि हेर्नु होला, तथापि तिजबाट नै सुरु गरौँ त। तिजको दिन नेपाली महिलाहरू, त्यसमा पनि हाम्रो कार्यक्रम हेर्ने मातृशक्तिहरूलाई के भन्न चाहनुहुन्छ? हरितालिका तिजको पावन अवसरमा सम्पूर्ण सनातन धर्म संस्कृति अँगाल्नुहुने सम्पूर्ण विश्वभरि रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई हृदयदेखि शुभकामना अर्पण गर्न चाहन्छु। अहिले वर्तमान अवस्थामा हेर्दाखेरि चाहिँ यो तिज एउटा फेसन मात्रै रह्यो कि जस्तो अनुभूति गरेको छु मैले चाहिँ। हुन चाहिँ यसो मैले भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर हामीले जस्तो हामीले जुन महान पर्वको रूपमा तिजलाई लिन्छौँ, दसैँलाई लिन्छौँ, तिहारलाई लिन्छौँ। दसैँ हामीले 5 दिन मनाउँछौँ, तिहार हामीले 2 दिन मनाउँछौँ, 3 दिन मनाउँछौँ। तर यो हरितालिका तिज भनेको 1 महिनादेखि होइन, यस्तो कोरोनाले गर्दाखेरि आर्थिक रूपमा यति विपन्न अवस्थामा मुलुक गुज्रिरहेको बेलामा हामी दिदीबहिनीहरू चाहिँ राष्ट्रपति र हाम्रो जुन आर्थिक कुराको प्रति हामी संवेदनशील नभएको हो कि जस्तो अहिलेको अवस्थामा चाहिँ मैले त्यो अनुभव गरेको छु। चाहिँ अलिक भड्किलो भयो कि जे मर्म थियो, जे देशना थियो, त्यो देशना भन्दा हामी चाहिँ बाहिर मात्रै गयौँ कि जस्तो अनुभूति गरेको छु मैले। ठिक, तिज र भगवान् शिव यो एउटा बडा अन्योन्याश्रित सम्बन्ध छ। भगवान् शिवको आराधना गर्ने, उपासना गर्ने यो समय, त्यो चाहिँ त्यो पाटोलाई चाहिँ अलिकति उजागर गरिदिनु न। यो आफैमा साधनालाई चाहिँ यो सुरु चाहिँ त साधनात्मक रूपमा नै भयो होला। यो यसको कथामा चाहिँ अब कस्तो कथा छ भनेदेखि, भगवती जगत जननी हजुर माता पार्वतीले चाहिँ शिवलाई, शिव जत्तिकै तेजस्वी हुँ, शक्तिशाली हुँ, परम हुँ र समान रूपको चेतना चैतन्यसँग एकाकार भएपछि विवाह गर्यो भनेदेखि जीवन चाहिँ अध माधुर्य हुन्छ भनेर भन्ने किसिम, मेरो बुझाइमा हरेक धर्म संस्कृतिको आफ्नो किसिमको बुझाइ हुन्छ। त्यो किसिमको, त्यो किसिमले यो साधना थालेको हो कि जस्तो लाग्छ आजको दिनबाट। कथामा त भगवान् विष्णु उहाँलाई चाहिँ विवाहको निमित्त वरण गर्न जाँदाखेरि उहाँले चाहिँ शिवलाई पति पाऊँ भन्ने उहाँको उद्देश्य भएको हुनाले घरबाट हरेर भागेर हरित तालिका भन्दाखेरि साथीहरूले उहाँलाई चाहिँ घरबाट लुकाएर भनौँ न, हरण गरेर एकान्तमा लगेर साधना गरेको कुराहरू आउँछ। शिवलिङ्ग एउटा बनाएर उहाँले प्रत्येक दिन साधना गरेको कथाहरू आउँछ। हामीले धुलीखेलमा भएको आश्रममा पनि पुगेर संवाद गऱ्यौँ, यहाँ पनि संवाद गरियो। त्यो संवादपछि हजुरलाई धेरैले जान्नुभयो, चिन्नुभयो र हजुरसँग भेट्न पनि प्रत्यक्ष धेरै आउनुभयो। यो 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 बिचको चाहिँ भक्तहरू आउने जाने, यसमध्ये उहाँहरूको जिज्ञासा चाहिँ कस्तो बढी पाउनुभयो, कस्ता खालका चाहिँ
जिज्ञासाहरू लिएर आउँदो रहेछन् आम मान्छेहरू चाहिँ यस्तो यो जिज्ञासा भन्दा नि अहिले हरेक मान्छेहरू आफैमा दुखी छ पीडित छ छटपटाएको छ मानसिक रूपमा अत्यन्त कमजोर भएको हुनाले यो साधना भन्दा पनि शरीर स्वास्थ्य कसरी हुन्छ त शारीरिक स्वास्थ्य मानसिक शान्तिको लागि आउनुभएको छ धेरै आध्यात्मिक उन्नतिको लागि अलिक कमै आउनुभएको हो कि जस्तो अनुभव गरेको छु साधकहरू पनि धेरैजनालाई चाहिँ अब कसरी चाहिँ हामी अहिले छटपटी छ नि हरेक मान्छे दुखेको छ पीडामा छ किनभने हाम्रो देश पनि यो विषम परिस्थितिमा गुज्रिरहेको छ होइन आर्थिक रूपमा पनि हामी कमजोर छौँ राजनैतिक रूपमा पनि हामी बाँडिएका छौँ होइन टुक्रा टुक्रा भएका छौँ धार्मिक रूपमा पनि हामी बाँडिएका छौँ र के हो भन्ने अवस्था भएको हुनाले चाहिँ अब म आमा भएको हुनाले धेरैजनाले चाहिँ त्यो एउटा मातृत्वको अनुभूति गर्न पनि आउनु भएको जस्तो मैले अनुभव गरेको छु हुन त पहिलेदेखि नै म काममा आउने पनि त्यस्तै त्यस्तै हो धेरैजना त्यस्तै युवाहरू आउनुहुन्थ्यो अहिले आउनुभएको पनि त्यस्तै त्यस्तै इच्छा गरेर आउनुभएको थियो साधनामा रुचि कमलाई छ है साधना आफैमा कठिन कुरा हो नि त अब साध्ने कुरा हो आफूलाई परिष्कृत गर्ने आफ्ना भइराखेका जति पनि कुराहरूलाई एकातिर पन्साएर अघि यहाँ मैले भन्दै थिएँ उहाँहरूसँग कि साधना भनेको त संसार यतातिर हिँडिरहेको छ हामी अर्कातिर लाग्ने हो होइन समाजका चाहिँ जुन हामीलाई थुपरिएका मूल्य र मान्यताहरू छन् जो ती मूल्य मान्यताहरूको चाहिँ विज्ञान पक्रिएर हिँड्ने हो नि त के रहेछ साधना भनेको त मान्ने कुरा होइन जान्ने कुरा हो त्यो जान्नको लागि त बाटो बदल्नु पर्यो पूजा गरिन्छ नि पूजाको विज्ञान पक्रिनु पर्यो ध्यान गरिन्छ भने ध्यानको अनुभूति हुनु पर्यो त्यो भएर चाहिँ अलिक गाह्रो छ धेरैलाई फेरि आजको आजै सिटामल खाए जस्तो पनि होइन हामीले पनि अन्तर्वार्ता गर्ने क्रममा धेरै मातृशक्तिहरू माताहरू र सन्तहरू सन्यासीहरूको अन्तर्वार्ता लिने क्रममा सन्तहरूको गुह्यतम एकदम शास्त्रको ज्ञान र आध्यात्मको चाहिँ मर्मको बारेमा बोल्ने सन्तको भिडियोहरू खासै रुचिकर रूपमा हेर्दैन मान्छेले अनि एकदम शक्तिशाली माता होइन एकदम रोग निको पार्ने आदि इत्यादि कुरा भन्दा मान्छेलाई रुचि छ यो देखिरहँदा एउटा के पनि समाजको चित्र देखिन्छ भनेमा समाजमा अझै पनि रोग छ अझै पनि भोक छ पीडा छ मान्छे आध्यात्मिक तवरबाट एउटा चेतनालाई उच्च गराउने चाहिँ अझै अवस्थामा पुगेको छैन है समाज यस्तो छ हामी चाहिँ घाँस बाँस र कपासमै हराइराखेको छौँ नि त जबसम्म हामीलाई त्यो किसिमको कुराहरूबाट हाम्रो जीवन माथि उठ्दैन अध्यात्मलाई बुझ्न पनि त गाह्रो छ भोको पेटले साधना कमै हुन्छ कि त भोकै बस्नुपर्छ उपवास गर्न सक्नु पर्यो आफूसँग आजको दिन त उपवास गर्ने दिन हो उप भनेको आफू आफूसँगै बस्न सक्ने भयो भने आफूभित्र भोक लागेको हो कि शरीरले नाटक गरेको भन्ने थाहा पाइन्छ त्यो हाम्रो चाहिँ अब अलिकति हामी आर्थिक रूपमा पनि विपन्न भएर पनि होला अर्को कुरा के छ भनेदेखि फेरि यो बत्तीमुनिको अध्यारो भनेको जस्तै छ कि हाम्रो हामी दुई खालका मान्छेहरू अध्यात्ममा छौँ अहिले म पनि आफू संस्कृत पढेको विद्वान मान्छे होइन म त राजनीति शास्त्रमा तपाईँले पढेको कलेजबाट मैले पनि मास्टर्स गरेको होइन अब हामी अनुभूतिबाट आयौँ हामीलाई शास्त्र ज्ञान खासै थाहा छैन हामीलाई केही कुराको अनुभूति छ यति बलियो छ त्यो कुराले केही कुरा खोज्दै पनि गर्दैन अब जो शास्त्र पढ्नुभएकोहरू विद्वानहरू हुनुहुन्छ विदुषीहरू हुनुहुन्छ अब उहाँहरूको फेरि आफ्नै किसिमको कुराहरू छ नपढेको मान्छेहरू संस्कृत नपढेको मान्छेहरूले केही पनि जान्दैन यो नपढी हुँदैन भन्ने किसिमको मान्यता पनि छ त्यसले गर्दाखेरि आम मान्छेहरूमा चाहिँ अलमल पनि छ जो साधक बन्न चाहन्छन् नि त मैले चाहिँ त्यसरी बुझेको छु मलाई पनि भन्नुहुन्छ कि कतिजनाले म त भर्खर सिक्दैछु स्तोत्रहरू कण्ठ गर्दैछु किन सिक्दा हुने कुरा हो त हो नि पढ्दा हुने कुरा हो पढिराखेको छु सिक्ने कोसिस गर्दैछु के रहेछ भनेर हेर्दैछु हाम्रो कार्यक्रम हेर्ने धेरै युवाहरूले
अझै पनि त्यो ब्रेन स्टर्मिङ भन्छ अङ्ग्रेजीमा, त्यो धेरै कुराहरू सुनेपछि एक खालको दुविधा हुँदो रहेछ मान्छेलाई, होइन? र चाहिँ त्यो सबै कुराहरू मै जस्तो मथेर त्यो तत्त्व निकाल्न अझै सकिरहेको हुँदो रहेछ कि मान्छेले, गाह्रो हुन्छ कतिजनाले मलाई नि भन्नुहुन्छ कि। दुई खालका व्यक्ति भेटेँ मैले, एक खालकोले के भन्छ भने सुनेर झन् क्लियरिटी बढ्दै गयो, म क्लियर हुँदै आएँ, झन् छर्लङ्ग हुँदै आयो, हरेक चिजबाट मैले केही न केही सिक्ने अवसर पाइरहेछु, सिकिरहेको छु, अझै साधिँदैछु, अझै माझिँदैछु भन्नेहरू पनि हुनुहुन्छ भने होइन म त पुरै दुविधामा परेँ भन्ने पनि हुनुहुन्छ। त्यो आफ्नो अवस्था होला नि है, चेतनाको अवस्था, आफ्नो अवस्था हो नि त त्यो त, त्यो अरूको दोष होइन। हामी कुन अवस्थामा छौँ त, यदि तपाईँको दृष्टि क्लियर छ भनेदेखि अरूले दिएका सृष्टिबाट तपाईँ खलबलिनुहुन्न, तपाईँ अल्मलिनुहुन्न, बाटै थाहा छैन कि मेरो बाटो कुन हो त भनेर, त्यो बाटो थाहा पाउनु पऱ्यो नि त। यदि कोही मान्छे पनि अब आफ्नो बाटोमा म चाहिँ यो कुराले चाहिँ मलाई अन्तर्जगतदेखि पूर्ण शान्ति दिन्छ भन्ने कुरा उसले थाहा पाउनको निमित्त तपाईँका कार्यक्रमले पनि हुँदैन, कसैले हुँदैन, उहाँले आफैले आफैलाई हेर्नु पऱ्यो, आफैले आफैलाई थाहा पाउनु पऱ्यो, त्यो थाहा पाउने दिन पनि उहाँ छ। खासमा त आज त ध्यान गर्ने दिन हो नि, आफूलाई थाहा पाउने, आफूलाई चिन्ने दिन हो। त्यो किसिमको परम्परा भएन हाम्रो संस्कृति बचायौँ हामीले, त्यसको मूल मर्महरू नसिकाएको कारणले पनि यो अलमल भइरहेछ कि त्यस्तो लाग्छ। अब धेरैजना मलाई पनि त्यही भन्नुहुन्छ कि अब भक्ति मार्गमा जाउँ कि, मार्ग त कुनै फरकै छैन, अन्तिममा त भक्ति भक्त नभइकन त केही कुरामा कामै छैन। तर उहाँहरूले त्यो मार्गै फरक फरक देखिरहनु भएको छ क्या, बाटो नै फरक फरक, भक्ति नभइकन त हुन्छ त शिवसँग भक्तो सामिप्यता नभइकन त शिवमय हुनै सकिँदैन। अब आज त्यो खर्के तिलरी लाउने दिन शिवका माला लाएर बस्नै सकिँदैन नि, होइन? त्यो हाम्रो केमा चाहिँ हाम्रो चाहिँ त्यो विश्वास छ, हामीले त्यो बाहिरको विश्वास, हामीले जुन कानले सुनेर परिवारबाट समाजबाट हामीले स्कुल कलेजको दक्षताबाट हामीले जे कुरो सिक्यौँ नि, त्यो कुराले भन्दा पनि भित्र मैले के चाहिरहेको छु त, त्यो कुरो थाहा नपाउन्जेली यो अलमल अनि यस्तो कुराहरू आइरहन्छ कि जस्तो लाग्छ मलाई, आइरहन्छ नि। आज यहाँ आएर जाने बहिनीले पनि एउटा प्रश्न सोध्दै हुनुहुन्थ्यो नि कि मन चञ्चल छ, मनलाई कसरी एकाग्र पार्ने होला, ध्यान गर्न बस्यो ध्यान गर्न चाहिँ फोकस हुँदैन, एउटा आम एउटा र एउटा चाहिँ एकदम तल ग्रस लेभलमा भएको साधकको प्रश्न के, तर त्यो बडा मिठो प्रश्न छ एउटा आजको युवाको प्रश्न, आजको युवा र इभन अब वृद्धहरूलाई पनि त्यो समस्या होला, त्यो यसलाई चाहिँ कसरी चाहिँ सल्भ गर्न सकिन्छ? यस्तो हो, यो कन्सन्ट्रेसन गर्ने होइन कि, होइन? आफूले कन्सन्ट्रेसन गर्न थाले मन त चञ्चल छ नि त, त्यो मनको गतिलाई थाहा पाउने हो। मन कता गयो भनेर थाहा पाएपछि त अड्किन्छ, तर मनले हामीलाई अनि कुदाइराखेको हुन्छ अनि हामी कन्सन्ट्रेसन गर्न खोजिराखेका हुन्छौँ। मनको अवस्थालाई निरीक्षण गर्न सक्यो भनेदेखि थाहा हुन्छ। त्यो निरीक्षण गर्ने विभिन्न माध्यमहरू छन्, त्यो माध्यमहरू मैले दिने माध्यम, कोही अरू गुरुहरूले दिने माध्यमहरू अब फरक पनि हुनसक्छ, एउटै पनि हुनसक्छ। जस्तो आम एउटा युवालाई चाहिँ घरैमै बसेर यो समस्याको सल्भ कसरी गर्न सकिन्छ? सुरुमा त जपै हो पहिलो साधकको लागि त, होइन? अब जबसम्म उसले आफूलाई जप्ता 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 हराउँदैन, ध्यानमा उपलब्ध हुन गाह्रो छ। अब कि त भगवान् जस्तो नाच्न सक्नु पर्यो, नाच्दा नाच्दा नृत्यमा होस राखेर पनि गर्न सक्छौँ हामीले, विभिन्न बाटो देखाउनु भएको छ नि शिवले, गीतमा होस राखेर पनि हामीले गाउँदा गाउँदा गाउँदै गाउँदै अन्तर्मुखी हुँदै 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 पनि जान सक्छौँ। हेराइमा होस, हेराइमा बासना नभइकन हरेकलाई हेर्ने द्रष्टा बनेर हेर्न सक्यो भने त्यहीबाट पनि छिर्न सक्छौँ। हामी कस्ता छौँ त, हाम्रो के छ अवस्था, त्यो हामी स्वयंले पहिचान गर्नुपर्छ। कि त गुरुको नजिकमा गएर, गुरुको सामिप्यतामा बसेर गुरुले उहाँको के छ त त्यो हेरेपछि दिन सक्ने कुरा हो। यो सबैलाई सर्वमान्य एउटै कुरा हुन्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो कृष्णजीलाई ओम नमः शिवायको मानसिक श्वासमालामा ओम नमः शिवाय सिकाएको उहाँ अस्तिदेखि पुरा एकाग्रता भयो मलाई गुरुआमा भन्नुहुन्छ अब सबैलाई त्यो हुन्छ त हुँदैन त्यही सूत्र लागू हुन्छ हुँदैन कसैलाई चामल गन्दा हुन्छ कसैलाई नाच्दा हुन्छ पीडा भुलाउन भजन गाउँदा हुन्छ म पनि भर्खरै अपरेसन गरेँ बेलामा सबैजनाले अया आया भन्थे मैले भोले भोले भजनै लेखिदिएँ लेख्न त सक्दिनँ थिएँ उठ्नै सक्दिनँ थिएँ भोले भोले भन्दै तर्नु छ भवसा गरिदिन गन्दै अब त दुखाइलाई बिर्सने माध्यम शिव हुनुभयो मेरो लागि अचम्मको कि त्यो अनुभूति नै भएन मलाई दुखेको छ भन्ने त्यो त शरीरको एउटा प्रक्रिया हो भन्ने साधकको चाहिँ ठुला ठुला परीक्षाहरू हुँदो रहेछन् कि हामी कति माझिँदैछौँ भन्ने कुरा हेर्ने अवसरहरू अब यो त्यो उहाँहरूलाई पनि अब के दिने भन्दा पनि उहाँहरूको कुन अवस्था छ भन्ने कुरा चाहिँ मूल कुरा हो जस्तो लाग्छ मलाई हजुरको जीवनमा भगवान् शिवको जुन अवतरण छ नि त्यो बडा रोचक छ मैले अहिले धेरै माताहरू देखिरहेको छु माता भनेर जुन उहाँहरू लट्टा पाल्नुहुन्छ अनि घरमा बस्नुहुन्छ अब धुप दीप नैवेद्य आदि इत्यादि पूजाको एउटा चाहिँ स्थान बनाएर त्यहाँ बसेर अनि उहाँलाई उहाँहरूलाई कम्प छुट्छ अनि कामेर अनि चाहिँ कोही मान्छे अगाडि आएको मान्छेको भविष्यहरू देखाउने बताउने झारफुक गर्ने उहाँका रोगहरू सन्चो गराउने कामहरू गरिरहनु भएको हुन्छ हजुर पनि मातृशक्ति हुनुहुन्छ हजुरलाई पनि भगवान् शिवको कृपा रह्यो हजुरले समातेको बाटो फरक भयो कि मलाई चाहिँ मेरो त्यस्तो मार्ग होइन मलाई त्यो चाहिँ राम्रो लाग्दैन अनि उहाँहरू मसँग नै आएर काम हुन्छ होइन मैले उहाँहरूको कामने कुरा हटाइदिन्छु कि यो चाहिँ कम्प र अकम्पको बिचमा साँच्ची बनेर आफूलाई हेरेर कहाँ कामी राखेको भन्छु मैले त्यही कामी मात्रै रह्यो भने त्यो एउटा चमत्कार हो त्यो हुनसक्छ हामी सबैजनाले यसो अलि ऊर्जा भएको मान्छेले आज्ञा चक्रमा चलाइदिउँ भने पनि मान्छेलाई कम्पन छुट्छ करेन्ट लागेको जस्तो हुन्छ रुन मन लाग्छ त्यो सामान्य कुरा हो त्यो त्यो अध्यात्मको चरम कुरा होइन त्यो त्यो कुरालाई चाहिँ अहिले अब सोसल मिडियामा लगेर ठुलो कुरो मान्नु हुँदैन कोही ऊर्जा हुन्छ ऊर्जाको कारणले मान्छे जाँदा उपचार हुन्छ त्यो अलग कुरो हो तर त्यसले मान्छेको चेतनाको विकास हुँदैन आफैले थाहा पाउनु पऱ्यो नि त म के कुराको कमी भएर म कामी राखेको छु त के कुरा त्यो त्यो कुरालाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ कि जस्तो म त अब म जन्मिँदै शिव शिवोहम हो जस्तो लाग्छ किनभने हरेक कुरामा प्रश्न थिए मेरा हालाकि हजुरले राम सुखदासजी जस्तो चाहिँ सन्त भेटे सन्तलाई पनि भेट्नुभयो उहाँले अब अविश्यले भगवान् शिवलाई उहाँहरूले नमान्ने कुरो भएन तर उहाँहरूले चाहिँ रामको नाम उहाँले चाहिँ मलाई भनेको कृष्ण वन्दे जगत गुरु भन्नुभयो मलाई केही कुरा सिकाइदिनुहोस् न भन्दा म को हो र सिकाउने कृष्णम वन्दे जगत गुरु भन्नुभयो कृष्ण नै सबैको जगतको गुरु भन्नुभयो उनलाई मान मलाई जान थाहा पाउँछौ भन्नुभयो मैले पनि कृष्ण र शिवमा फरकै देख्दिनँ देख्नुहुन्न एउटै लाग्छ मलाई त्यो फरक त हाम्रो बाहिरी आँखाले देख्ने त हो नि बाहिरी आँखाले देख्ने हो भित्र गएपछि त एउटै त हो त्यही नाद हो त्यही बाँसुरीको झन्कार हो होइन त्यही त कुरा हो तर त्यो बाटो एउटा बाटो उहाँले बताउनु भयो जपको भक्तिको मार्ग मलाई के कुरामा चाहिँ अब के कुरा चाहिँ मैले गर्न सक्दिनँ भने कृष्णलाई झुलामा हल्लाएर चाहिँ मैले आनन्द मान्न सक्दिनँ मैले एउटा गरिबको बच्चा हल्लाइदिएँ भने चाहिँ मलाई आनन्द हुन्छ मेरो फेरि बाटो फरक भयो सेवाको बाटो सेवाको बाटो त्यसो गर्न खोज्छु तर म सक्दिनँ के आफआफ्नो बाटो हुन्छ नि कल्याणको भाडा अब शिवले देखाएको कल्याणको मार्ग कल्याण गर्न खोज्छु मैले सम्भव भएसम्म सबैलाई त गर्न सकिँदैन मानव चोला त्यसमाथि हामी गृहस्थ मान्छे आफआफ्ना झोलीमा दिनुभएको छ भगवान्ले कर्मका संस्कारहरू ती पनि सिद्ध्याउँदै जानु पर्यो
नित्य भएको हुनाले आफ्नो बाटो हुन्छ तर म त्यसो भन्ने बित्तिकै यो फरक चाहिँ होइन जस्तो लाग्छ मलाई मैले केही माताहरूसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने आई क्यान हेल्प इट अर्थात् मैले चाहिँ मैले आफूले आफूलाई पनि कन्ट्रोल गर्न चाहन्छु तर म गर्न सकिरहेको छैन यो कम्प आउँछ र चाहिँ कोही देख्ने बित्तिकै त्यो अचानक त्यो उसको बारेमा भविष्यवाणी गर्न मन लाग्छ अनि भविष्यवाणी हुन्छ अनि त्यसपछि मान्छेहरू आउँछन् अनि उनीहरूलाई छुँदा अथवा केही गर्दा उनीहरू सन्चो हुन्छ अनि म त्यहीमा गर्दै गएँ त्यही मलाई अराइरहनु भएको छ प्रभुले भन्नुहुन्छ अब उहाँहरूको बाटो उहाँहरूको बाटोमा हामीले केही भन्न मिल्दैन होइन आफ्नो बाटो हुन्छ नि त जिज्ञासा चाहिँ के लाग्ने भने अहिले यति यति यो यो युगमा यो समयमा यति धेरै माताहरू चाहिँ किन भएको होला भन्ने बडा अचम्मको छ किनभने मानसिक रोगी धेरै छ नि त के ती माताहरू सबै मानसिक रोगमा रोगी होला नि त मलाई त त्यस्तै लाग्छ मैले केही माताहरूलाई त मैले नि निको पारिदिएको छु उहाँहरू आफै पनि पीडामा हुनुहुन्छ कि कामेपछि शरीर दुख्छ पीडा हुन्छ गाह्रो हुन्छ त्यो गाह्रो नहुनु पर्ने हो नि त एकजना नानी नागमाता हुँ भन्ने चिज शरीर चिसो हुने कि उनको चाहिँ सूर्य नाडीकै एक्टिभ थिएन चन्द्र नाडी मात्रै एक्टिभ थियो अनि उनलाई सानैदेखि नागमाता भने अब उनले आसनमा बस्ने मैले उहाँलाई जुन दिन त्यो नानीलाई भेटेँ नानी यहाँबाट निस्किन्छ भनेको म त एकदमै खोजिरहेको छु भने आऊ ध्यान गरौँ भनेर उनी अहिले सामान्य जीवन बाँचिराखेकी छिन् भनेपछि डिप्रेसन पनि हुनसक्छ र मानसिक रोग पनि हुनसक्छ केही कुरा त्यस्तो पनि हुनसक्छ केही अब केही अब चक्रहरूको अचानक जागरणले पनि मान्छेहरूमा त्यो किसिमको समस्याहरू आएको हुनसक्छ ठिक अहिले भर्खरै हजुरलाई ठुलो मेजर अपरेसनबाट गुज्रिनु भयो त्यही अपरेसनको समयमा हजुरले भजन लेख्नुभयो धेरैवटा यो बडा रोचक कुरा के छ भने हाम्रो जीवनमा दुःख त हुन्छ होइन दुःखको माझमा पनि त्यो दुःखको समयलाई चाहिँ कसरी सकारात्मक बनाउने त्यहाँ पनि मङ्गल कसरी खोज्ने त्यो कुरा बडा महत्त्वपूर्ण छ त्यो सिकाइदिनुहोस् न मान्छेलाई मलाई त मेरो छोराले एकजना जसरी अङ्ग्रेजी ट्रान्सलेटर चाहिन्छ नि नेपाली बोल्नेलाई यो पेन पनि ट्रान्सलेट गर्ने मान्छे चाहियो हजुरलाई दुखेको छ कि दुखेको छैन थाहा भएन अनुहारबाट भन्थे कि किनभने यो त जीवनमा हामीले यो शरीर भएपछि यो शरीरको धर्म यसले दुख्छ कहिले कहिले के हुन्छ समस्या त जिउँदो मान्छेलाई भइहाल्छ त्यो कुरालाई हामीले अनुभूतिमा यो दुख छ भन्ने स्वीकार गऱ्यौँ भनेदेखि चाहिँ त्यसले हामीलाई ठुलो समस्या लिँदैन त्यसमा हामीले कथा जोड्छौँ नि त अब यो मलाई यस्तो भयो या अब क्यान्सर भयो कि अब मेरो त त्यो मैले रेस्ट नगरेर होइन पाकेर 15 दिन बस्नु पर्यो सबैजना आत्तिरहनु भएको थियो कि सबैजना तर म चाहिँ आत्तिएको थिइनँ म एकदम नर्मल्ली सामान्य अवस्थामै मलाई एउटा मेरो एउटा चाहिँ कुन जन्मको भोगहरू सिद्ध्याइराखेको छु मैले ठुलो अवसर पाएँ जस्तो भइरहेको थियो मलाई डक्टरले नि भन्दै हुनुहुन्थ्यो नि कति ठुलो ठुलो स्वरमा भजन गाएको भन्नुहुन्थ्यो कि मलाई त त्यहाँ आइरहेको हुन्थ्यो नि लेख्न त सक्दिनँ म किन उठेर बस्न सक्दिनँ अनि त्यो कुरा रेकर्ड गर्नु पऱ्यो फेरि मोबाइलमा पछि फेरि छुट्ला भनेर नि आएपछि रेकर्ड गरिहाल्थेँ कि अनि त्यो रेकर्ड गर्दा त अब सुनिन्छ नि त अनि यो चाहिँ कस्तो भने यो स्वीकार त्यही त्यही अवस्थामा एउटा आम मान्छे भयो भने कति धेरै दुःख भयो मलाई म कति पापी रहेछु मलाई कहिलेको पाप लाग्यो होला भन्यो अथवा परिवारले पनि खै कसैले मलाई हेरेन कसैले मलाई रेखदेख गर्न आएन भन्ने त्यो खालको हुन्छ नि त यस्तो यही त फरक छ साधक हामीले साध्या छौँ नि त करेला जस्तो हाम्रो जीवनलाई तेल मसला हालेर भुटुभाट पारेका छौँ नि हाम्रो मनको अवस्थालाई हामीले निरीक्षण गर्ने राग र द्वेषको मध्यमा बस्न सक्ने त्यो हाम्रो चेतना विकास भएको हुनाले त्यसले त्यस्तो ठुलो कुरा चाहिँ यो मेरो ठुलो परीक्षाको घडी हो जस्तो पास भएँ जस्तो भयो क्या मलाई ठुलै एउटा परीक्षामा चाहिँ पास भयो जस्तो भयो त्यो अपरेसन गर्दाखेरि त केही समय तपाईँलाई अनकन्सियस पनि बनाएको हुन्छ धेरै बेर पनि अनकन्सियस हुन सकिँदो रहेनछ हामी चाहिँ
त्यो अनकन्सियस हुँदाखेरि मस्तिष्कमा हैन मस्तिष्कले त काम गरिरहन्छ हैन गफ गरी गरी गरेको सम्झना पनि हुन्छ आधा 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 अहिले चाहिँ आधा मात्रै लट्याएर गर्ने परम्परा छ नि त हजुर गफ गरी गरी राम्रोसँग म त मजाले भगवान शिवको पञ्चाक्षरी गरिराखेको थिएँ सुन्ने गरी नागिन्द्र हराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय सुताय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भनिरहेको थिएँ मलाई त त्यो यस्तो ध्यान गरेको जस्तै भइरहेको थियो कि अनि आँखा चिम्लिनु चिम्लिनु भनिरहनु भएको थियो म चाहिँ हेरिरहेको थिएँ कि के हुँदो रहेछ त हेरौँ न थाहा पाऊँ रमाइलो भयो अनुभूति गर्ने अवसर भयो यो हजुरले हाँसी हाँसी भनिरहँदा कति ठुलो जीवनको चाहिँ दर्शन भनिरहनु भएको छ कि जीवनमा चाहिँ दुःख त सबैलाई हुन्छ दुःख सुख भनेको त जीवनमा आउने जाने चिज हो तर ती त्यो दुःख र सुखको बिचमा चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ दृष्टि बदल्यौँ परिस्थिति त त्यही हो मनस्थिति बदल्यौँ भने बदलिनुपर्छ कति जीवनै फरक हुन्छ एकदमै त्यो चाहिँ हरेक कुरामा कम्प्लेन हुँदैन कि कृतज्ञता हुन्छ हजुर अनुभूति गर्ने अवसर पाए परमात्मा भन्ने एउटा अङ्ग झिकेको हो नि त होइन त्यो जाँदाखेरि म त्यो हुँदाखेरिको मेरो मनको अवस्था हिजो मात्रै यही विषयमा बेलुका हाम्रो छोराहरूसँग सत्सङ चलिरहेको थियो सोधिरहेको थिएँ मलाई त्यो जाँदाखेरिको मनको अवस्था त्यसले त फेरि हर्मोन सबै डिसब्यालेन्स गरिदिइरहेछ त्यो चाहिँ हामीले यो हरेक कुरा चाहिँ अवसरै रहेछ कि मान्छे बाँच्दाखेरि त सास सरन त्यो अवसर पाछौँ अनुभूति गर्ने त्यो चाहिँ अब जो साधक भएर ठुलै काम गरिएछ जस्तो भयो अहिले चाहिँ ठुलै कर्म गरिएछ जहाँ चाहिँ आत्तिने छैन हतोत्साही भन्ने छैन होइन केही कुरामा पनि पीर चिन्ता तनाव जस्ता शब्दहरू छन् नि यो चाहिँ छँदै छैन गर्नेप्रति पनि कृतज्ञ गराउनेप्रति पनि कृतज्ञ आफ्नो शरीरप्रति पनि त्यत्रो धान्यो नि त शरीरप्रति पनि कृतज्ञ हरेक कुराले चाहिँ यो अवसर रहेछ त्यसरी हेरेँ भनौँ न मैले चाहिँ मैले यो कुनै यहाँ सुनाएको होइन मसँग प्रत्यक्ष बस्नुहुने हाम्रो साधक बहिनीहरू आतिनुहुन्थ्यो कि गुरुआमा यसरी किन बोलिरहनु भएको छ त्यो घाउ देखेर किन वाङ्ग पारिरहेको थियो होइन त्यो भएको हुनाले चाहिँ अब यो चाहिँ प्रत्यक्ष जो छ उसको नजिक बस्नेले चाहिँ अनुभूति गर्ने कुरा रहेछ आफूले भन्दा पनि यस्तै रहेछ म चाहिँ फेरि सानैदेखि पनि असाध्यै रोगी मान्छे हो कि जतिखेर म सानी थिएँ अब म मरेँ मरेँ भनेर कतिचोटि केराको पातमा लडाएको मान्छे मेरो हजुरआमाको आमा हुनुहुन्थ्यो 100 वर्ष कटिसकेको हाम्रो पूर्वेलीमा खुड्को लगाउन जन्मिएको भन्छन् अरे अनि मैले चाहिँ अनि त्यहाँ सुति सुति पनि गीतहरू गाउने भजनहरू गाउने यो कपाल एउटै नहुँदा सबै झरेर शरीर त्यस्तो हुँदाखेरि पनि कहिले पनि दुःखी हुन्थिनँ आमा मेरो आमा यहीँ हुनुहुन्छ सोध्नु एकचोटि रोइदिएदेखि पनि मैले दुध खुवाएर एकछिन आराम हुन्थ्यो मलाई असारमा म जन्मिएको होइन काम गर्नुपर्ने पहाडका बुहारीहरू एकछिन रोइदिए त दुध खाँदा त रेस्ट हुन्थ्यो भनेर मलाई यो बहिनी चिमोटेर रुवायो भन्दा नि रुन्न थिएँ अरे आनन्दकै मान्छे हो म त्यस्तै फेरि जस्तो हुनुहुन्छ त्यस्तै परिवार पनि भेट्नु भएको छ त्यस्तै श्रीमान त्यस्तै छोराछोरी त्यस्तै बुहारी होइन परमात्माले सबै त्यस्तै जुराइदिएको सबै यो परमसँग जोडिएपछि होइन हजुरको यो अघिल्लो पनि अन्तर्वार्तामा हजुरले यो विषयमा बोलिरहँदा केही व्यक्तिहरूले मलाई भन्नुभयो होइन माताजी धेरै भाग्यमानी भएर पनि हो किनभने सबैले त्यस्तो राम्रो बुझ्ने हस्बेन्ड कहाँ पाउँछ सबैले बुझ्ने बुहारी कहाँ पाउँछ सबैले त्यस्तो बुझ्ने छोराछोरी कहाँ जन्माउँछ उहाँ त साह्रै भाग्यमानी भएर हो यस्तो हो भन्छन् आफूले हजुरले व्यवस्थापन गरेको हो यो भन्ने कुरामा त्यो पत्यार लाग्दैन के बुझ्नुपर्छ भन्ने लाग्छ मलाई अब जस्तो अरूको मनको भावनाहरू हामीले कोमल भएर बुझ्यौँ भने उनीहरूले त स्वाभाविक रूपमा बुझ्नु जरुरी छन् यति सजिलै एकैचोटि चाहिँ भएको होइन यहाँ पनि कठिनाइहरू थिए जुन बेला सुरुवातमा
सुरुआतमा कठिनाइहरू थिए त्यो मैले चाहिँ नेगेटिभ कुरा केही पक्रेर बस्दै बस्दिनँ बस्नुहुन्न केही पनि चाहे त्यो कति दुःख थियो होला नि त होइन ती कुरालाई त पक्रेर नेगेटिभ पक्रेर के गर्नु दुःख सम्झेर के गर्ने भन्नु न त्यसले त हाम्रो ऊर्जालाई अनि कोही व्यक्तिले हजुरलाई नराम्रो बिहेभियर गरिरहेछ कुनै मान्छेले तपाईँलाई हेप्छ तपाईँको बारेमा नचाहिने कुरा गर्छ तपाईँलाई सकेसम्म चाहिँ त्यो दबाउने प्रयत्न गरिरहेको हुन्छ के गर्ने त्यस्तो अब त्यस्तो छ भने म त बाटै बदल्दिन्छु त्यो भनेको चाहिँ त्यस्ता मान्छेको नजिकै नबसेको राम्रो होइन म त बाटै बदल्दिन्छु आफ्नै परिवारमै पनि बाटो बदल्नुपर्छ कसरी बदल्ने परिवारमै मान्छे परिवारमै पनि जस्तो श्रीमान श्रीमती यो त स्वर्णिम युगमा छौँ नि हामी अहिले स्वर्णिम युगमा छौँ हरेकलाई स्वतन्त्र रूपमा आफ्नो जीवन बाँच्ने अधिकार कानुनले पनि दिएको छ समाज पनि परिवर्तन हुँदै गइरहेको छ मान्छेको विचारहरू परिवर्तन भइराखेको छ हेर्ने नजरियाहरू बदलिराखेको छ होइन हरेकले आफ्नो जीवन बाँच्न पाउने अधिकार छ अहिले त्यो भएको हुनाले आफ्नो आत्मविश्वास चाहिन्छ पहिलो कुरा त कुरा राख्न सक्नु पऱ्यो परिवारमा त्यतिखेर समस्या आउँछ जतिखेर कम्युनिकेसन ग्याप हुन्छ कि रिस उठेपछि छलफलै गर्दैनौँ हामी अनि समस्या के हुन्छ भने कतिपय व्यक्तिहरू छलफल गर्ने लायकै हुँदैनन् अथवा छलफल गर्दा छलफल सुनेर बस्दिने भए पो झगडा गर्दिने उफ्रिने मान्छे हुन्छन् नि त्यस्तो गर्दा कहिलेकाहीँ लेख्नुपर्छ भावनाहरू कतिपय केसहरू यस्तो आउँछ महिला दिदीबहिनीहरूको के अब श्रीमानले सुन्नै चाहनुहुन्न यति हिंसक बोलेकै उसले चाहिँ श्रीमानले सुन्नै चाहदिनन् यति हिंसक छन् हिंसक छन् कि सुन्ने कुरा त्यस्तो केसहरूमा मैले चाहिँ दुई तिनवटा टेक्निक दिन्छु अब कि त ढोका थुनेर भन्नुहोस् किनभने बाहिर र भित्र हुन्छ नि कुट्दैन नि त हिंसामा त आउँदैन कि भने लामो लामो लेखिदिनुहोस् अहिले त भोइस म्यासेजहरू छ नि त यहाँ चाहिँ तपाईँलाई यहाँ खतरा हुने कुरा छ भनेर पठाउनुहोस् अहिले त धेरै कुरा छ नि त त्यति गर्दा पनि हुँदैन भने त्यो बाटो मोडिदिनुहोस् बरु डिभोर्स गर्नु ठिक हो एकदमै कति यो सुन्दर यो मनुष्य जीवन यति सुन्दर यो मानव जीवन के रुन जन्म्या हो र दाजुभाइ नै त्यस्तो पारिदिन्छ कसैको दाजुभाइको त झन् सजिलो छ उहिलेदेखि अंशबण्ड गर्ने परम्परा किन बसेको भन्नु त तर कुटुम्ब भनेको त कुटुम्बै हुन्छ जे भने मर्दा पर्दा चाहिने जात हो आइहाल्छन् नि आएनन् भने संसार छैन अहिले त साँच्चीकै भन्यो भने मलामी पनि नचाहिने जमानामा छौँ हामी सब वाहनले पनि लिएर जान्छ पहिले भए त बाँस ल्याउनु पर्थ्यो घाट लान कति टाढा थियो चाहिन्थ्यो चाहिन्थ्यो यो स्वर्णिम युगको हामीले प्रचुर मात्रामा यसको चाहिँ सदुपयोग गर्नुपर्छ के सम्बन्ध विच्छेद गर्नु आफैमा नराम्रो कुरा हो तर यदि त्यहाँ बस्दाखेरि कुनै हालतबाट कसरी पनि त्यसलाई व्यवस्थापन गर्न सकिएन भने आफ्नो कमजोरी पनि हेर्नुपर्छ कहिलेकाहीँ हामी पनि कमजोर हुन्छौँ के हामीले पनि आफै ठिक छौँ भनेर हामी पनि गलत हुनसक्छौँ आफूलाई हेर्नु पऱ्यो पहिले त म कहाँ चुकेको छु म के भएको छु मेरो के कमजोरी छ मैले यो कुरा सुधार गर्दा मेरो परिवारमा सुख फुल्छ कि फुल्दैन भनेर त्यो कुरा अभ्यास गर्नु पऱ्यो त्यो गर्दाखेरि कतिजनाको जीवन त सुन्दर भएको छ फेरि मैले त देखाइदिन्छु के फेरि यहाँनिर तपाईँको कमजोरी छ एकजना बहिनी हुनुहुन्थ्यो उहाँ चाहिँ यति धेरै धार्मिक के घरको चाहिँ व्यवहारै नहेर्ने आज फलानु ठाउँमा यस्तो भोलि यज्ञ पर्सि पशुपतिनाथ निकोर्सी डोलेश्वर कहिलेकाहीँ अफिस जानुपर्ने श्रीमान बालक बच्चा टाइममा जानु पर्यो त्यो सबै कुराले त त्यहाँ शान्ति हुने सम्भावना त देखिएन पहिलो त घर व्यवस्थापन गर्नु पऱ्यो घरै मन्दिर बनाउनु पऱ्यो यो घरै पशुपति क्षेत्रै यहाँ ल्याइदिउँ भने हामीले पशुपतिमा लाइन नै बस्नु पर्दैन नि यो मनै शरीरभित्र हरेक समय चाहिँ हामी शिवोहम शिवोहम शिवस्वरूप हम भन्ने बनायो भने त हामीलाई जरुरी छ त्यो गर्नको लागि अन्तर्मुखी बन्नु पऱ्यो साधना गर्नु पऱ्यो साध्नु पऱ्यो तपाईँको यो कमजोरी हो भने यो सुधार्नुहोस् भनेर उहाँ सुधारेपछि अहिले त्यहाँ श्रीमान अमृत हुनुभएको छ प्रेममा हुनुहुन्छ आफ्नो कमजोरी पनि देख्नुपर्छ कि अर्काको कमजोरी देख्न बहुत सजिलो छ आफ्नो कमजोरी देख्न गाह्रो छ आफ्नो कमजोरी कहिलेकाहीँ अरूले देखाइदिँदाखेरि खुसी पनि हुनुपर्छ देख्न थालेपछि यता संसार त फेरि समस्याको घर हो नि त यहाँ त समस्या छ सबै समस्या सबै समस्याको समाधान निकाल्न सकिँदैन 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 यो कुरामा नि यहाँ त समस्या छ
समाधान निकाल्न सकिँदैन, स्वीकार गर्दिने हिँड्दिने, केही उपाय छ त भन्नु न. एउटा एउटा लाइन छ नि मा, जस्तो हरेक घटनामा, हरेक दुःखमा, हरेक सुखमा पनि, हरेक नराम्रा घटना त भनौँ न भनौँ न हरेक नराम्रा घटनामा केही न केही मङ्गल छुपेर बसेको हुन्छ अरे. एकदमै एकदमै त्यो त हरेक नराम्रो थाहा नहोला होइन, केही दिनपछि, केही महिनापछि, केही वर्षपछि थाहा हो. त्यो त्यसको त मलाई यति धेरै उदाहरण मेरोमा छन् नि, कतिपय भन्न मिल्ने, कतिपय नमिल्ने. हजुर, त्यो हरेक घटनाभित्र हाम्रो परमात्माको कृपा पनि हुन्छ कि. त्यसलाई हामीले दूरदर्शी छ भने देख्छौँ, त्योबाट पन्चिन्छौँ. अदूरदर्शी छौँ भने हामी फाइट खेल्दै बस्छौँ. त त्यो पछि हेर्दाखेरि आफैलाई फाइदा भयो जस्तो. एउटा कथा सुनौँ ल यसको लागि प्लिज. एउटा मोटे मान्छेले, मानिलिउँ एउटा पातले मान्छेलाई बाटोमा थिचिराखेको देख्यौँ. हाम्रो आँखाले पहिले के भन्छ त, अन्याय भयो भन्ने देख्छौँ नि त, होइन भन्नु न. त्यसलाई चाहिँ उसले बेसरी अट्ठ्याएको छ कि, हल्लिनै नमिल्ने गरी. अनि हामी हाम्रो चाहिँ बुद्धिले के अरायो त, त्यसलाई गएर चाहिँ अन्याय भयो, अन्यायको विरोध गर्नुपर्छ, त्यसलाई चाहिँ छुटाउनु पर्यो जसरी भए पनि. हामीले कुरा सुन्ने अवस्थामा हुँदैनौँ, किनभने हामी आफ्नै बुद्धिविलास लगाइरहेका हुन्छौँ कि. हामीभित्रै तर्क, कति नराम्रो मान्छे, खराब रहेछ भन्ने भनिरह, सबै मिलेर हामीले चाहिँ हारगुहार गरेर त्यो दुब्लो मान्छेलाई निकाल्यौँ. त्यो त मान्छे त्यसको त गन रहेछ अरे, हेर्नु त्यसले अलि पर गएर मान्छे माऱ्यो भने हाम्रो बुद्धिले काम गर्यो त, गरेन नि त. गर्न त हामीले बुद्धिमा नै काम गरेको हो नि त. हाम्रो जीवनमा पनि यस्तै भइराखेको हुन्छ कि, कतिपय समस्या हाम्रो आफ्नो कारणले, हाम्रा कति संस्कारहरू मेटिनका लागि, हरेक कुरा. परिवारमा त हामी यसै भेला भएका छैनौँ नि त. कति पूर्वजन्मका संस्कारहरू ऋणात्मक सम्बन्ध लिएर आएका हुनसक्छौँ, हामी धनात्मक सम्बन्ध लिएर आएका हुनसक्छौँ, अमृत सम्बन्ध लिएर आएका हुनसक्छौँ. अमृत छ भने समस्या हुँदैन, त्यहाँ के मिलाउनु परेर, होइन. ऋणात्मक आएका छौँ भने त कलहै कलह हुन्छ नि त. त्यहाँ त्यसलाई व्यवस्थित गर्न सक्यो भने चाहिँ केही कुरो हुन्छ जस्तो लाग्छ. यो चाहिँ खासमा यो सल्लाह दिने कुरा होइन कि, यो चाहिँ जीवनमा उतार्ने कुरा हो, उतारेर हेर्नुपर्छ. कोही न कोहीले त यसो गरेर त भनिदिनु पर्यो नि, पर्यो. तर यसरी चाहिँ भन्न मिल्दैन कि, यतै सल्लाह दिने, सुझाव दिने त कति छन्, कति पुस्तक, कति छन् कति, होइन. जस्तो यो विषयमा चाहिँ ओम शान्ति भन्ने संस्थाको कुरा एउटा आउँछ कि, अहिले चाहिँ नेपालमा जति पनि महिलाहरू जो एकल महिला हुनुभयो केही कारणले, डिभोर्सले या श्रीमान बित्नाले, या कोही एकल पुरुष जो श्रीमती केही भएर बित्नुभयो र विवाह भएन, त्यस्ता धेरै चाहिँ त्यहाँ गएर चाहिँ शान्ति पाउनु भएको छ. र उहाँहरूको लजिक, सबैभन्दा बढी उहाँहरूले लजिक चाहिँ के दिनुहुन्छ भने, पूर्वजन्मको संस्कार, पूर्वजन्मको तपाईँको हिसाब किताब र भाग भोगको कुरा के. र यो बडा मलाई रोचक लाग्छ कि, पूर्वजन्मको भाग भोगको कारणले नै यो जीवनमा चाहिँ दुःख सुख हुने, र भाग भोगको कुरा यसले चाहिँ धेरै दुःखहरूलाई बासँग चाहिँ कोप गर्न, त्यससँग चाहिँ बाँच्नलाई सिकाउँदो रहेछ, सजिलो बनाउँदो रहेछ. यही विषयमा अस्ति मैले एउटा शिवयोगमा एउटा सानो यत्रो लेख लेखेको छु कि, सानो सजिलो सबैले बुझ्ने गरेर. यो क्रियामालबाट उत्पन्न भएका हाम्रा कर्मका बीजहरू छन् नि, उस जन्मका त रहे, यो जन्मका पनि छन् नि त. अब त्यसरी श्रीमान श्रीमती दम्पती छुट्ने बित्तिकै सिद्धिने भन्ने कुराको मान्यतामा चाहिँ म मान्दिनँ, होइन भन्नु न. त्यहाँभित्र पनि कुण्ठा छन्, एकल बस्नु र आश्रमको जीवन सुखी हुन्छ भन्ने पनि त त्यो एउटा भ्रम पनि त हो नि. त्यहाँ पनि त समस्या छ, मान्छेको मनभित्रै समस्या भएपछि चाहे आश्रममा जाओस्, चाहे मस्जिदमा जाओस्, चाहे कृष्णका भनौँ न दरबारमा जाओस्, समस्या त मनभित्र हुन्छ. त्यहाँ अब प्रवचन सुनेर केही कुराले गर्दाखेरि होला, त्यो मनैदेखि त्यस्तो भएको त हुँदैन. मसँग नि कतिपय उदाहरणहरू छन् भित्र, मसित कतिपय प्रमाणहरू पनि छन्, मैले ती पेस गर्दिनँ. भित्र कुमारी भइसकेपछि, कुमार भइसकेपछि यो विवाह गर्न रहर भएको, तर अब सामाजिक मर्यादाका कारण गर्न नमिल्ने, अनि उनीहरू कुण्ठित भएर बसेको. त्यो त कति भाइ बहिनीहरूसित सम्पर्क पनि छ, होइन. अब त्यो बाहिरबाट देखेको सत्य र भोगेको सत्य चाहिँ फरक हुन्छ कि, तर उनीहरूले बोलिसकेका हुन्छन् नि त, अनि त्यो बाँच्न खोज्छन् कि.
यो संसारमा सबैभन्दा सुन्दर कुरा त परिवार हो जस्तो लाग्छ मलाई त्यो परिवारमा हामीले फ्रस्ट्रेसनहरू थाहा पाउन सक्छौँ बाँध्न पनि सक्छौँ नि खुसी भएर किनभने एक आपसको बानीहरू सबैलाई थाहा हुन्छ कि हजुर त जति हामीले परिवारमा हाम्रा कुण्ठाहरू निकाल्न सक्छौँ बाहिर गएर निकाल्न सक्दैनौँ नि त त्यसो परिवार भनेको त देवालय म घर भनेको देवालय हो त्यो भित्र बस्ने मान्छे त देवता जस्तै हो नि एकले अर्काको कमजोरीहरू हामीले भनिदिन सक्छौँ यो परिवार व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई अब त्यो विवाह नगरी बस्ने भन्ने कुराहरू उहाँहरूको कुरा हो त्यो ठिक होइन मैले चाहिँ एउटा आम मान्छेकै कुरा उदाहरण मैले लिगाउँ त कि यदि उसको जीवनमा कहिलेकाहीँ कस्तो देखिन्छ भने सानो बच्चाको डेथ भइदिन्छ सानै भर्खरै जन्मेर मरे त बरु ठिकै थियो वर्ष पालेर होइन ठुलै भएर अब चाहिँ 18 वर्षको भयो अब नागरिकता बनाउने बेला भयो भन्ने बेलामा हट्टाकट्टा गएको हुन्छ त्यस्तो कुराहरू सहन गाह्रो हुँदो रहेछ नि असाध्यै यो संसारमा सबै कुरो सहन गर्न गाह्रो छ यो छोराछोरीको मृत्यु चाहिँ मेरो भाइ 34 सालको थियो अहिले अब त्यो चाहिँ 32 सालको 34 सालमा मरेको 2 वर्षको मेरो आमाले अहिले पनि कोही मान्छे 32 साले हुँ भनेर आयो भने उहाँलाई गहभरि आँसु हुन्छन् उहाँ त्यहीँ पुग्नुहुन्छ कि त्यही घटनामा त्यही सालमा मेरो पनि छोरा जन्मिएको यत्रै हुन्थ्यो भनेर यत्रै हुन्थ्यो यत्रै यसो नाति नातिना हुन्थ्यो भनेर यो छोराछोरीको घाउ चाहिँ यो मेटिने घाउ होइन तर के हो भने यो चाहिँ जन्मपछि मृत्यु हुन्छ भनेर स्वीकार्न सक्ने चित्त चाहिँ साधनाबाट बन्छ स्वीकार्नु भएको छ नि आनन्दमा हुनुहुन्छ कम्तीमा यति त मेरा छन् भन्नुहुन्छ एकजना महिलाले मलाई फोन गरेर भन्नुभयो मेरो सन्तान बच्चा थियो देवता सरह थियो उसले मलाई आमा भनेर कहिले भनेन सधैँभरि चाहिँ नाम पुकारेर चेलीको रूपमा यस्तो लाग्थ्यो कि ऊ मेरो गुरु हो जस्तो लाग्थ्यो र अत्यन्तै प्रतिभाशाली जहिले पनि भजन गाउने रे सानो बच्चाले सानैबाट उसले भजनको शब्दहरू टिपेको र भजनहरू गाउने रे मलाई लाग्छ कि ऊ एउटा महान सन्तको रूपमा जन्मेको थियो भन्नुहुन्छ र कोख छान्यो र उसको भोक सिद्ध्याएर 4-5 वर्षको उमेरमा ऊ गयो भोक सिद्ध्याएर गयो यति फोन गरेर रुनु भयो कि मलाई के गर्ने यस्तो भयो मेरो बच्चा कहाँ होला किन यसरी मरेर गयो भन्ने कुरा भनेर त्यो कहाँ होला भनेर त अब सोच्नु नै कुरा होइन अब आफूलाई पेन म्यानेज गर्ने तर मैले उहाँलाई त्यही सुझाव मैले चाहिँ के भने पहिलो कुरा त दुःख मान्नुपर्ने कुरै छैन किनभने ऊ आम मान्छे थिएन ऊ कुनै चाहिँ रोग लागेर क्यान्सर लागेर गएको होइन दिव्य महापुरुष थियो उसको चाहिँ भाग भोग 4-5 वर्षको मात्रै बाँकी थियो त्यो भोग चाहिँ सक्नको लागि चाहिँ कोही दिव्य आत्मा चाहिएको थियो दिव्य आमाको दिव्य आमा खोज्यो त्यहाँ आयो के त्यसपछि गयो उहाँलाई चाहिँ अब त्यस्तै सन्त दर्शनहरू पुस्तकहरू पढ्न भन्नु न त्यसले उहाँलाई हिलिङ गर्छ यही यस्तै कुराहरू बोकेर हामी दुःखी हुने हो नि त त्यो त भूतकाल हो नि त भूत भइसक्यो चाहे त्यो असाध्यै दिव्य थियो अथवा राक्षसै जस्ता पनि त छन् नि कतिका होइन भन्नु न जे भए पनि हामीले पछाडि फर्केर हेऱ्यौँ भने त भूत बोकेरै हिँड्ने हो नि त वर्तमानमा हामी के गर्न सक्छौँ त कोही रोगी बच्चा छ भने उपचार गरिदिन सक्छौँ कसैको आमा मरेको छ भने बच्चालाई एडप्ट गर्न सक्छौँ त्यो ममता त हामीसँग छल्किराखेको छ नि त त्यसलाई हामीले अर्को तरिकाले चाहिँ त्यसलाई हामीले प्रस्तुत गर्न सक्छौँ अहिले वर्तमान सुन्दर बनाउन सक्छौँ हामीले हिजोको कुरा चाहिँ छोड्नुपर्छ अहिले वर्तमानमा चाहिँ आनन्द छ सास फेरिराखेको छ यो बेलामा हाम्रा वरिपरि कति भोका नाङ्गा बच्चाहरू होला नि त तिनीहरूको हामीले चाहिँ हेरचाह गऱ्यौँ भने आखिरी आमा त आमा हो नि त्यो आमा चाहिँ महान आमा हो जसले आफ्नोभन्दा अरूको सन्तानलाई आफ्नो देख्छ आफ्ना सन्तानलाई त हरेक कुकुर बिरालादेखि लिएर चिप्ले किराहरूले पनि आफ्नो सन्तानलाई त संरक्षण गर्छ सुरक्षा गर्छ यदि हामीले अरूलाई गऱ्यौँ भने चाहिँ बल्ल हामी मान्छे भयौँ मानव भयौँ जेटा भजन हो मानव हो तर यति गुण छैन भने सम्झ त्यो मानव होइन खाओस् त्यसले घाँस र दाना चार पहिरको
लेओ सबाना मौका होयो मानव जीवन छिन छिनमा मौका छ नि त्यो मौकाको चाहिँ सदुपयोग गरे भने यति आनन्द शान्ति हुन्छ कि आफैलाई हुने त हो अरूलाई हुने नि होइन कसैलाई एकदम निस्वार्थ माया गर्यो निस्वार्थ भावनाले कसैलाई सहयोग गर्यो भने त्योभन्दा ठुलो सुख केही कुरामा मिल्दो रहेनछ मेरो आफ्नो अनुभव मलाई गाली गर्छन् कि यस्तो बिरामी हुँदाखेरि पनि हज तल झर्नुपर्छ एक दुई महिना त चुप लाएर बस्नुहुन्छ भन्छन् मलाई यति आनन्द मलाई नरोको भन्छु कि मलाई यहाँ सुत्त आनन्दै आउँदैन जब कोहीसँग कसैको घाउहरू मलमपट्टि गरिरहेको हुन्छु मलाई आनन्द भइरहेको हुन्छ नि त यो मेरो आनन्द भोलि रोकिन सक्छ म भोलि मरेँ भने मैले कसरी त्यो आनन्द लिने त त्यो सेवा मैले कसरी गर्ने मसँग त समय नै छैन घटेको घटेछ भन्छु कि अब त्यो भयो भने चाहिँ अलिकति यो हाम्रो रगतको साइनो धर्मको साइनो यो जातको साइनो समाजको साइनो राष्ट्रको साइनो छ नि हाम्रो योभन्दा अलिकति पर भइन्छ के त्यहाँ चाहिँ कुनै उसले छेक्दो रहेनछ अनि जसुकै भए पनि आफ्नो जस्तो लाग्यो हजुरले नेपाली महिला हजुर पनि महिला मातृशक्ति भएको कारणले धेरै महिलाहरू यहाँ अभियसली पुरुषभन्दा बढी उहाँहरू नै आउनु होला किनभने हजुरसँग कनेक्ट गर्न सक्ने दुःखको कुराहरू सेयर गर्न सक्ने भएको हुनाले आउनुहुन्छ नेपाली समाजमा नेपाली महिलाहरूले भोगेको सबभन्दा बढी समस्या चाहिँ के रहेछ आफ्नो कुरा राख्न नसक्ने कसैले थिचोमिचो गरिरहेको छ त्यसमा चाहिँ कि त इमोसनमा आउने रोइदिने कि बाजिदिने त्यो कुरालाई बुद्धिमत्तापूर्वक त्यहाँ पस्किन नजान्ने के समस्या त छ आयो त अब त्यो समस्यालाई चाहिँ कसरी निस्किने भन्ने कुराहरू चाहिँ नजानेका कारण पनि झन् समस्यामाथि समस्या थपिराखेको छ कि अहिले त महिलालाई होइन पुरुषलाई सहर बजारका पुरुषमा आएको छ यो समस्या किनभने पुरुषलाई त के भनिएको छ भने थिचोमिचो आइमेको सहनु हुँदैन श्रीमतीको भन्नु हुँदैन त लोग्ने मान्छे होस् रुनु हुँदैन आँसु देखाउनु हुँदैन भनेको छ अनि अहिले त फेरि पुरुषहरू पनि एकदम पीडित हुनुहुन्छ मसँग त धेरै त्यस्ता पुरुषहरू हुनुहुन्छ त्यो पीडा न आमालाई सुनाउन सक्नुहुन्छ न बुवालाई न साथीलाई न कसैलाई यो सबैमा समस्या छ पहिले महिलाहरूमा बढी हुन्थ्यो अब समय भनौँ न समय त के बदलिन्थ्यो हामी बदलिसक्यौँ अब त्यसले गर्दाखेरि अहिले यो समस्या हरेकमा छ यो हुनु हुँदैन एक्लै अर्कामा बुझ्नुपर्छ सबैभन्दा परिवारमा बसिसकेपछि श्रीमान श्रीमती सासु बुहारी आफन्त इष्टमित्र देवर देवरानी कुराकानी छलफल गर्नुपर्छ भएन भने बाटो अघि भने नि बाटो तताइहाल्नुपर्छ बार बार आफू मेटियो भने त आफ्नो सो नै सिद्धिन्छ नि त आफ्नो परिपक्वतै विकास हुँदैन बुद्धि नै लगाउन सकिँदैन डिप्रेसन हुन्छ एन्जाइटी डिप्रेसन फ्रस्ट्रेसन यी सबै त्यहीबाट पैदा हुने कुरा त हो नि अनि त्यस्तो हुनुभन्दा अगाडि नै आफूले आफ्नो बाटो खोज्नुपर्छ भने नेपाली महिलाले चाहिँ सबैभन्दा ठुलो समस्या भनेको आफ्नो भावना पोख्न सकिरहेको छैन सक्न सक्ने धेरै दिदी बहिनीहरू आउनु भर्खरै मात्रै एकजना आउनुभयो अहिले पनि उहाँ 47-48 वर्षमा नि उहाँले एबोर्सन गर्नुपर्छ अरे कि उहाँलाई फेमिली प्लानिङ गर्न मिल्दैन श्रीमान गर्न नसक्ने गर्दिनँ म कमजोर हुन्छु भन्ने उच्च कुल घरानको मान्छे बाहिर अभिव्यक्त गर्न नसक्ने माइतमा जाँदा सहनुपर्छ भन्ने पढे लेखेको काठमाडौँको सहर बजारभित्र बस्ने कत्रो ठुलो अन्याय के आफ्नो शरीरको पनि उहाँको अधिकार छैन अधिकार छैन त्यो बेला त महिलाले विद्रोह गर्न सक्नुपर्छ नि कति दिन एउटा नारी पिल्सिने के कति दिन उसले इज्जत अर्काको इज्जत आमा बाबुको इज्जतको लागि सासू ससुराको इज्जतको लागि लोग्नेको इज्जतको लागि हुँदाहुँदा छोराछोरीको इज्जतको लागि आफूलाई कति दिन मेटाउने त कतिचोटि मार्ने त आफूलाई हरेक कुराको एउटा सीमा हुन्छ नि त त्यो सीमाभन्दा बाहिरसम्म सहनशीलता पनि आफ्नो लागि घातक हुन्छ मैले भन्दे जानुहोस् कराउनुहोस् अब चिच्याउनुहोस् डबलीमा निस्केर खबरदार मलाई अन्याय हुँदैछ भन्ने जानकारी दिनुहोस् किन समाजमा त प्रतिष्ठित हुन्छन् नि त त्यतिखेर तपाईँको मुख बुझो लगाउन केही न केही कुरा गर्न आउनेछ नि त तपाईँले न्याय पाउनुहुन्छ
हिम्मत गर्नुहोस्. अब के का लागि 48-39 वर्षको उमेर भइसक्यो, कति दिनमा मेटाउने त आफूलाई? यस्तो धेरै महिला दिदी बहिनीहरू आउनुहुन्छ. हाई क्लासको फ्यामिलीहरूमा झन् ठुलो समस्या छ. तल पनि छ, हजुर, तल पनि कस्तो छ भने दिन रात रक्सी खाएर आउने यातना दिने छोराछोरीको मायाले गर्दाखेरि त्यो बाध्य भएर श्रीमतीले दिनभरि मेहनत गरेको पैसा बेलुका उसलाई एक बट्टा चुरोट किन्न र रक्सी खान दिनै पर्ने बाध्यता छ. ऊ दिनभरि शारीरिक श्रम पनि गरेर आउँछ, राति उसलाई मानसिक यातना पनि हुन्छ, शारीरिक शोषण पनि हुन्छ. भने कस्तो अवस्थामा छौँ क्या हामी? त्यो हाई लेभल लो लेभल भन्ने भन्दा पनि यो मानसिकताको निकृष्ट अवस्थाको हो कि? अब यो शिवको परम चेतना बुझ्न नसकेको त हो नि, ऊ र ममा फरक देखेको त हो नि. या हामीले यो शिक्षा नै हामीले सुधार्नुपर्छ कि जस्तो लाग्छ कि? एउटा नैतिक शिक्षा त त्यो पनि हट्यो, यो आध्यात्मिक शिक्षाको जरुरी छ. यो चाहिँ मानव एउटा मानव र एउटा मानवले गर्नुपर्ने व्यवहारहरूका विषयमा यो कुराहरू चाहिँ पढ्नुपर्छ कि जस्तो लाग्छ, सेयरिङ हुनुपर्छ कि जस्तो लाग्छ. होइन, आज मैले हजुरलाई ठुला ठुला विहङ्गम प्रश्नहरू नसोधेर यो सानो सानो कुराहरू सोधेको कारण के हो भने, हजुरले यो कुराहरूलाई डेली नै फेस गर्नुभएको छ र यो कुराहरू खासै हामी धेरै गर्दैनौँ, त्यसले गर्दाखेरि पनि यहाँ पनि यहाँ आउनेहरूले सत्सँगै भएन कुरामा हजुरको त एकदम सामान्य कोही अनुभव भन्नुहुन्छ कि ए बाबा ठुलो कुरामा केही नै छैन, होइन भन्नु न, ठुल्ठुला सत्सङ्ग त भइहाल्छन् नि, टिभीमा हेर्न सकिन्छ, जीवन व्यवहारका कुराहरू नि. जीवनमा मङ्गल छैन अनि चाहिँ सत्सङ्ग गरेर के गर्नु भन्नु? सत्यको नजिक गएर पुग्नको लागि त गाह्रो छ फेरि. र मैले के देखिरहेको छु भने, जबसम्म तपाईँको जीवन नै व्यवस्थित छैन, परिवार नै व्यवस्थित छैन, कसरी साधना गर्नुहुन्छ तपाईँले? त्यही त, त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ. पहिलो कुरा त तपाईँ साधक हुने बित्तिकै तपाईँको जीवन व्यवस्थित भइहाल्छ, हामी साधकै हुँदैनौँ कि? जस्तो अलिकति म मेरै कुरा कोट्टाउँ है, म जतिखेर म यो अभ्यासमा लागेर सुनाउन हिँड्न थालेँ नि, पागलपना हिँड्न थाल्दाखेरि मेरो पनि त सानो बच्चाहरू थिए. अब हामी सबै एउटा पुरुष प्रधान समाजमा हुर्केर आएका मान्छेहरू हो. श्रीमानलाई काम लाउनु हुँदैन, श्रीमानले काम गर्नु हुँदैन, श्रीमानलाई ओछ्यानमै चिया पुऱ्याउनु पर्छ, होइन, उहाँले पनि श्रीमतीले पकाएको खानुपर्छ, श्रीमान भान्सामा गयो भने श्रीमतीलाई लाज लज्जाबोध हुने, यो संस्कृति त्यो संस्कार त्यो त हामीसँग थियो नि त. त्यो चुनौती त मैले पनि फेस गरेको छु. म 3 बजी राति उठ्थेँ, सब कुरो पकाएर, सब टिक्क पारेर, राइस कुकरमा चामल हालेर अनि ट्याक्क गरिदिनु है भनेर हिँड्थेँ. त्यो व्यवस्थापन, त्यो घरको व्यवस्थापन गर्दा गर्दा त्यो घरका मान्छेलाई नि यति दया लागोस् कि, त्यो खोट लगाउने मेलो रहेन भने. बेलुका आउँदा त भर्याङमा म बस्दै बस्दै चढ्दै माथि जाँदाखेरि त मान्छे हो नि त, दया पलाउँछ नि त, आज भोलि पर्सि. त हामी आफूले पनि कतिपय कुराहरू चाहिँ म आफूले पनि मैले थाहा पाएँ कि, म चाहिँ हिंसक रहेछु, रिसाउँदो रहेछु, मेरो कुरा सुन्दर ढङ्गले प्रस्तुत गर्दो रहेनछु, त्यही कारण मेरो फ्यामिलीले बुझ्दो रहेनछ. यही कुरो यसरी नै बसेर अनि भन्दाखेरि त बुझिहाल्छ नि मान्छे हो. अनि मैले एक दिन भनेँ उहाँलाई, अलिकति मलाई सहयोग गरिदिनु न, कृपा गर्नुहोस् भने मैले, किन उहाँको त काम गर्ने बानी थिएन. अनि उहाँले सहयोग गर्न थाल्नुभयो, भन्नुभयो र त गर्नु नभनेको भए उहाँलाई त गरिरहेको थिएँ नि त मैले. अलिकति मलाई सब्जी के लगाइदिए पनि सहयोग हुन्छ, बच्चालाई ड्रेसै लगाइदिए पनि सहयोग हुन्छ, बच्चाको खानै खुवाइदिए पनि सहयोग हुन्छ, आफ्नो ओछ्यानै मात्रै मिलाए पनि सहयोग हुन्छ. त्यो सहयोग गर्ने होइन नि, आफ्नो पनि जीवन सुन्दर बनाउने हो. श्रीमान श्रीमतीसँगै हुन्छ भन्ने त छैन. त्यो श्रीमती मऱ्यो भने के पुरुषको जिन्दगी चाहिँ पङ्गु हुने त? खाना पनि बनाएर खान नजान्ने, आफ्नो ओछ्यान पनि मिलाउन नजान्ने, आफ्नो लुगा आइरन पनि गर्न नजान्ने भयो भने त बजारबाट के किनेर ल्याउने भन्ने कुरो पनि जानेन, त्यो आफ्नो जीवन पनि त सुन्दर भएन, आफूलाई पनि त विकसित गर्ने हो. अब हामीले त्यसरी चाहिँ सलफल गरेपछि हो, म
उहाँले पनि आफ्नो कमजोरीहरू स्वीकार गर्नुभयो, मैले पनि मेरा कमजोर पक्षहरू, म त भन्थिनँ, रिसाउँथेँ, यति गर्दा भए नि हुन्थ्यो नि भन्थेँ. मेरो पनि मैले चाहिँ सुन्दर तरिकाले म पनि हजुर, उहाँले फेरि काम नगर्ने बानी भएपछि देखिँदैन कि, कर्म देख्नु पऱ्यो. म पनि नरिसाइकन अराउँछु है भनेपछि त अहिलेसम्म त्यो तादम्यता छँदैछ. अस्ति मात्रै हामी यही ठाउँ हो, 150 दर खुवायौँ हामीले यहीँ, कुनै पार्टी प्यालेसमा होइन, यहीँ पकाएर, घरमै पकाएर, आफै पकाएर सबै परिवारै लाग्यौँ. कति सुन्दर हेर्नु न, परिवारै लाग्यौँ, कसैले के लायौँ, कसैले पखाल्यौँ, कसैले पकायौँ, कसैले बाँड्यौँ, सब सबै परिवार भेला हुनुभयो. कति श्रमिक महिला दिदीबहिनीहरू जो चाहिँ दर खान जान सक्दैनन्, हैसियत पनि छैन, माइती टाढा छन्, उनीहरूलाई ल्यायौँ खुवायौँ. बिहानदेखिको राति 10 बजीसम्म दर हाम्रो यहाँ सबै घरले गर्यो, सबै हाम्रो साधक बहिनीहरू घर परिवार सबै लाग्यो. त्यसैले यो सुन्दर मनुष्य जीवन छ नि, यसलाई सुन्दर बनाउने आफैले हो जस्तो लाग्छ मलाई. त्यही कुरो सिकाउनु भयो होला भन्छौँ बहिले नाथले मलाई, हामी सबैलाई. किन उहाँको परिवार हेरौँ न हामीले, उहाँको परिवार मिल्ने खालको छ त, विपरीत छ नि परिवारै. त्यहाँ मुसो पनि छ, बाघ पनि छ, भगवतीको वाहन सिंह पनि छ, अब गोरु नन्दी गोरु पनि हुनुहुन्छ त्यहीँ. त्यहाँ भूत पिचास, राकिनी डाकिनी शक्तिदेखि लिएर हरेक कुरो त के देखाएको होला भन्दा हाम्रो परिवार पनि यस्तै छ है. यसलाई व्यवस्थित गऱ्यौँ भने नाच्न सक्छौ भने त हो नि, परिवारमा नि यो छ. दुई सबैको एउटै किसिमको स्वभाव हुँदैन. मैले भगवान् शिवको बडा मिठो प्रसङ्ग ल्याउनु भयो मलाई, यो भगवान् शिवको जीवनमा मैले नबुझेको एउटा कुरा. त्यत्रो परम शिव, त्यत्रो चाहिँ जान्ने बुझ्ने सहारा, त्यो ज्ञानको भण्डार ले मरिसकेको लासलाई बोकेर हिँडेको छ कि होइन, त्यो चाहिँ सिम्बोलिक हो जस्तो लाग्छ मलाई. के होला त्यो, त्यो चाहिँ यो मानव, अहिलेको मानव चाहिँ यस्तो छ कि उसले भूत बोकेर हिँड्छ नि त, त्यो बोकेर हिँड्नु हुँदैन भन्न खोज्छ. जहाँ जहाँ उहाँको चाहिँ शरीर खसको अङ्ग अङ्ग खस्दै गयो, शक्तिपीठ बन्दै गयो, त्यो शरीरको अङ्ग खस्नुसम्म हिँड्नु भनेको त, त्यो त मलाई लाग्छ त्यो हामीले अत्यन्त तल्लो स्तरबाट शिवको व्याख्या गऱ्यौँ कि जस्तो लाग्छ. जसले यो लेख्नुभयो नि, आखिर यो त लेखिएको त हो, जसले लेख्नुभयो यो कसरी लेख्नुभयो. हुन त हामीले कुनै शास्त्रलाई प्रश्न उठाउन सक्ने हाम्रो हैसियत त छैन, तर मलाई त त्यस्तो लाग्दैन. म चाहिँ यो कुरा मान्न तयार छैन. नामैले शक्तिपीठ भन्नु न, कोही एक लास त्यही पनि विष्णुले पछाडिबाट काटिदिँदै झारिदिँदै गरेको, यो त कति चेतनाको तलको स्तरको कुरा आइरहेछ नि. यो त्यस्तो परम योगीमा यस्तो भयो होला कि जस्तो लाग्छ मलाई त. उहाँ भन्नु न, उहाँ त्याग बलिदान सब कुरो छोड्ने, सबैलाई मोक्ष गराउने परम चेतना, परम ऊर्जा, त्यो ज्योति स्वरूप. यो संसारमा चाहिँ मान्छे यसरी मोहमा फसेर हिँड्छ है, ऊ कुहिए कुहिँदा पनि थाहा पाउँदैन कि भन्ने हामीलाई सङ्केत गरायो कि जस्तो लाग्छ मलाई कथाले. हजुर, जुन अगाडि जुन प्रसङ्गमा शिवलाई जोडिरहनु भएको थियो नि, बडा मिठो थियो क्या त्यो. हजुर, म त शिवको त्यही परिवार सम्झिन्छु. मलाई कसैले केही भन्यो भने आखिर त शिवकै परिवार त हो नि, होइन भन्नु त. उहाँले त देखाइसक्नु भएको छ त हामीलाई टेलिभिजनमा हेरे जत्तिकै, उहाँको परिवार हेरेपछि. मेरो परिवार चाहिँ कहाँबाट सबै कुरो मिलेका देवतै देवता हुन्छन् त, देवताभित्र पनि त अहङ्कार छ. अनि कहाँ मेरो जस्तो अनुकूल हुन्छ त, उनीहरूको आफआफ्नो कुरा त छ नि. त्यो कुरालाई स्वीकार दिएपछि अहिले एकछिनलाई साँच चुप्प लाग्दैथ्यो त, एकछिनमा त आइहाल्छ. हरेक कुरालाई चाहिँ अब बुझाइमा फरक, मैले चाहिँ त्यसरी बुझ्छु. अब मैले नि पनि यो व्याख्या गर्नु पऱ्यो भने यो मैले नि मलाई यस्तो लाग्छ है, हामी त यस्ता सब जस्ता छौँ होइन. यो पृथ्वी भयो, यो भगवान हुनुहुन्छ, यो औरा भयो, ऊर्जा भयो. यदि यो ऊर्जालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हामी नाच्न सक्छौँ नि त. घर व्यवहारलाई व्यवस्थित गर्न सक्यौँ भने, हाम्रो चित्तलाई व्यवस्थित गर्न सक्यौँ भने हामी उठ्न सक्छौँ, जाग्न सक्छौँ, जगाउन सक्छौँ, संसारलाई शान्ति सुख प्रेम करुणा बर्साउन सक्छौँ. तर सुतेर गाली गरिरहेका छौँ हामी. आफ्नो आफ्नो बुझाइ, आफआफ्नो दृष्टि, म त त्यसरी बुझ्छु, त्यसरी हेर्छु.
ठीक छ, आजको अन्तर्वार्तामा हामीले एकदम साह्रै साना तर बहुत महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू गर्यौँ. आज अन्तर्वार्ता हुन्छ भन्ने नि थाहा थियो. यो अन्तर्वार्ता पनि होइन, कुराकानी हो, सत्सङ हो, जीवनको कुरा. अन्तमा जीवनलाई मङ्गलमय बनाउने कसरी हो? आफै मङ्गलमय हुनु पर्यो कि, प्रार्थना पूर्ण हुनु पर्यो. दुःख सुख लाभ हानि प्रशंसा आलोचनामा अलिकति समता साँच्न सक्यो भने मङ्गल हुँदो रहेछ. सबैले सबैलाई मन पराउँछन् भन्ने छैन, हामीलाई पनि सबैले मन पराउँछन् भन्ने भावना बोकेर हिँडेका छौँ नि त. म चाहिँ ज्ञानी छु, सज्जन छु, असल छु, सत्मार्गमा लागेको छु, सकारात्मक छु, आध्यात्मिक छु, मलाई सबैले मान्नुपर्छ भन्ने हाम्रो जुन धारणा छ नि, त्यो धारणा चाहिँ हामीले पन्साइ दिनुपर्छ. किन सबैको सबैसँग ऊर्जा तरङ्ग मिल्दैन, र कसैले केही भनिहाल्यो भने पनि त्यो मनमा लिएर हिँड्नु हुँदैन. उहिले मैले रत्नराज्य पढ्दा कर्म गर्दा चोट लाग्छ खोट मनमा नल्याऊ भन्ने एउटा कविता लेखेको थिएँ कि. कर्म गरे पनि पो चोट लाग्छ त, चोट लाग्छ त. कर्मै नगरेर घरमा बस्नेलाई के घरको चोट लाग्नु भन्नु न, त्यही श्रीमानको झगडा श्रीमतीको झगडा होइन, छोराछोरी यता गए उता गए हुन्छ. हामी त निस्किया छौँ, समाजको ऐना बन्ने कोसिस गरेका छौँ. त्यो कोही नगर्दाखेरि त्यो ऐना कहिले काहीँ ढुङ्गामा लाएर ठोक्किन पनि सक्छ, फुट्न पनि सक्छ. चैट्यो भनेर दुःखी बनेर हिँड्ने हिँड्न टाँस्ने कोसिस गर्नुपर्छ. त्यो मङ्गल भावना डाक्टर हरिप्रसाद मानसाग्नीले लेख्नुभएको एउटा भजन छ, यहाँ हामीले स्टुडियोमा रेकर्ड गरेको. मङ्गल होस् मङ्गल होस् सब लोकको मङ्गल होस्, प्राणी मात्रको मङ्गल होस्, ताल समुद्रको मङ्गल होस्, लोक परलोकको मङ्गल होस् भनेपछि त सबैको मङ्गलै मङ्गल गाएपछि त सर्वे भवन्तु सुखिनः सर्वे शान्तिः. त्यो त सबैले बुझ्दैन नि, यो त बुझ्ने भाषा भयो. कति कति मिठो होइन भन्नु न. अब सर्वे भवन्तु सुखिनः भन्यो भने त सबैले बुझिँदैन. अब त्यसैले नेपालीको कति सुन्दर के लोक पर त्यो परलोक पनि सुख छैन भन्न खोज्या हो नि त. हामीले जुन सोचिरहेका छौँ मर्न पाए त सुख हुन्छ भनेर आत्महत्या गर्छौँ, विष खान्छौँ, तर त्यहाँ पनि त सुख छैन. एउटा श्रीमती नभएर अर्को ल्याउँछौँ सुख हुन्छ कि भनेर, त्यहाँ पनि सुख छैन. घरको श्रीमान नराम्रो भएर बाहिर बोयफ्रेन्ड बनाउँछौँ, त्यहाँ पनि सुख छैन. त्यही सन्देह गर्न खोजेको त हो नि. त्यसैले मङ्गल भावना मनमा हुनुपर्दो रहेछ. र जबको कुरा चाहिँ जुन सुरु गऱ्यौँ नि हामीले, त्यो मनमा हरेक समय जसले गाली गरे पनि ओम नमः शिवाय अथवा जे विश्वास छ होइन, हरे राम हरे कृष्ण जे तपाईँको आस्था छ, केही नभए नि हे माता आफ्नै आमा त छ नि त. तिमीले मलाई जन्माइदेऊ र पो सहन सक्ने क्षमता भयो त मेरो, जन्माकै थिएनौ भने त म कहाँ हुन्थेँ मैले यो सुन्नै पर्थेन भन्ने खालको एउटा कुरो. त्यो त्यसले चाहिँ हामीलाई अलिकति भित्र कुण्ठाहरू हुन दिँदैन जस्तो लाग्छ मलाई चाहिँ. बहुत खुसी लाग्यो. म आज 14 गते होइन 16 गते मेरो जन्मदिन छ. ओहो ल, हजुरको शुभकामना आशीर्वाद प्राप्त गर्नु. मेरी मेरी शुभकामना. आज माला पनि रोइन छ. हैन ठीक छ, म हजुरले दिएको माला मसँग छ. जन्म यस्तै यात्रा जीवनको चाहिँ अनन्तको होस्, सबैको आँखामा बस्न सक्ने होइन बन्न सक्नुहोस्. हजुर हजुरको आशीर्वाद रह्यो भने अवश्य पनि यो कर्म अझै अगाडि बढिरहनेछ. एकदमै एकदमै, यो दिव्य कुरा हो होइन. अब यसलाई पनि राम्रोसँगले जीवन्त हुने किसिमले के, अब हारिन्छ नि त, समस्या त छ अघि भनिहाले नि, समस्या छ, प्रतिस्पर्धा छ, कसले के भन्छ, त्यतातिर नहेर्ने बाटो होइन. प्रभुले यति सुन्दर जीवन दिनुभएको छ र यति सुन्दर कर्म दिनुभएको छ, सौभाग्यले मात्र यस्तो कर्म पाइन्छ, सौभाग्यले मात्र यस्ता सन्तहरूको सङ्ग गर्न पाइन्छ. त्यही भएर म जीवनदेखि एकदम खुसी छु, हजुरको आशीर्वाद मात्र चाहिएको. एकदम मेरो मुरी मुरी शुभकामना. धन्यवाद. जीवन आनन्दमय सुखमय होस्, दम्पतिमा प्रेम होस्, सन्तानको सुख होस्, परिवार सबै देवता जस्ता हुन्, घर देवालय बनोस्, सारालाई छारी दिन सक्ने ठुलो हृदय बनोस्. मङ्गल शुभकामना मेरो एकदम. हस् धेरै धेरै धन्यवाद.
सबैको जीवन साधनामय बनोस् उत्सवमय बनोस्। तीज भनेको चाहिँ एउटा साधनाको पर्व हो, उत्सवको पर्व हो, रङहरूको पर्व हो, एकताको भाइचाराको होइन, यो उत्कृष्ट पर्व हो। यसलाई चाहिँ अलिकति हामीले सुन्दर अलिकति नृत्यमा ध्यान मिसाइदियो भने त्यो अत्यन्त सुन्दर हुन्थ्यो। नाच्नु आफैमा सुन्दर कुरा हो, यसले चाहिँ हाम्रो वर्षौँदेखिको फ्रस्ट्रेसनहरू निकालिदिन्छ, डिप्रेसन तनावहरू हुँदैन। दिदीबहिनीहरू कमजोर मान्छेहरू पानी नै नखाइकन बस्नुपर्छ भन्ने नै केही छैन, होइन। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। साधना भनेको साध्ने कुरा हो, उपवास भनेको आफूमा बस्ने कुरा हो। यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामी सबै नेपालीहरूले आफ्ना चाडबाडको विज्ञानलाई मर्मलाई बुझेर यो चाहिँ जीवन्त हुने किसिमले गरौँ, गर्नुपर्छ। हामी सबैको यो कर्तव्य हो। ठिक छ, सुनाउला अहिले अवस्था कार्यक्रमलाई अन्त गरौँ है। अवस्था धेरै धेरै धन्यवाद कार्यक्रममा यतिन्जेल बसेर हाम्रो संवाद हेरिदिनु भयो। केही केही कुराहरू छ, मलाई भेट्नुपर्ने छ, मसँग केही सोध्नुपर्ने छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। माको नम्बर दिउँ न त, मेरो 9841378609। ल, यो नम्बरमा चाहिँ केही प्रश्न भयो भने मसँग पनि कन्सल्ट गर्न सक्नुहुन्छ। आउन सक्नुहुन्छ, आउनु। अब म धुलीखेल जाँदैछु, धुलीखेलमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ बस्नलाई, धुलीखेलमा अलिक सजिलोसँग जङ्गल हो नि त, जङ्गलमा आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। हुन्छ, भेटेर ओम नमः शिवाय। ओम नमः शिवाय। with Suvas Agam.